नमस्कार रेस संवादमा यसलाई हार्दिक स्वागत गर्दछु मसु महेश पौडेल तपाईँ कार्यक्रम रेस संवाद रे, रे टेलिभिजनमा हेर्न सक्नुहुन्छ कार्यक्रम रेस संवादमा हामी समसमयिक विषयवस्तुमा बहस गर्ने गर्छौँ देशमा तातिरहेका विभिन्न महत्त्वपूर्ण विषयवस्तुमा हामीले बहस गर्दै आइरहेका छौँ र आज पनि हामी त्यस्तै एउटा महत्त्वपूर्ण बहसमा रहनेछौँ आज हामी विशेष गरी नेपालको सुरक्षाको अवस्थाको विषयमा कुराकानी गर्नेछौँ नेपालको सुरक्षा अवस्था कस्तो छ नेपालमा विशेष गरी अपराधहरू कस्ता खालका अपराधहरू पछिल्लो समयमा मौलाएका छन् कस्ता अपराधहरू बिस्तारै न्यूनीकरण हुँदै गएका छन् र विशेष गरी अपराधीहरू कस्ता खालका अपराधमा बढी आजकल सक्रिय भएका छन् र नेपालमा आत्महत्याका त्यसै हत्याका लगायतका विभिन्न अपराध सम्बन्धी घटनाहरूको अवस्था के छ यो विषयमा आज हामी महत्त्वपूर्ण बहस गर्नेछौँ सु। र सँगै अहिले पछिल्लो समयमा विभिन्न क्षेत्रमा काम गर्नुभएका र विशेष गरी कलाकारितामा काम गर्नुभएका सँगै खेलाडीको रूपमा रहनुभएका व्यक्तिहरू पनि आपराधिक घटनामा संलग्न भएको देखिएको छ यो विषयमा पनि हामी थोरै प्रसङ्ग कोटाउनेछौँ र आज हामीसँग बहसको लागि रहनु भएको छ नेपाल प्रहरीका निमित्त प्रवक्ता दानबहादुर कार्की उहाँ हाम्रो स्टुडियोमा हुनुहुन्छ स्वागत छ यहाँलाई नमस्कार थ्याङ्क यू अब नेपालमा अपराधको कुराबाट जाउँ न नेपालमा अहिले अपराधको अवस्था हेर्दाखेरिमा चाहिँ अपराधको अवस्था कस्तो छ कुन अवस्थामा हामी छौँ अब नेपालको समग्र अपराधको अवस्थालाई हामीले तथ्य र तथ्याङ्कका आधारमा हामीले व्याख्या गर्नुपर्ने हुन्छ नेपालमा भएका नेपालभरमा घटेका अपराधको तथ्याङ्क हेर्दाखेरि अहिले सामान्यतया हामी कहाँ केही ज्यान सम्बन्धी अपराधहरू हजुर घटेको देखिन्छ ज्यान सम्बन्धी अपराधभित्र चाहिँ डाका कर्तव्य भी ज्यान बिष खुवाएर मृत्यु हुने कुराहरू भवितव्य ज्यान भए त्यसै दुरचानका कुराहरू भए यिनीहरू चाहिँ घटेको छ चा। हजुर यो वर्षभरिमा अहिलो वर्षको तुलनामा घटेको देखिन्छ तर हामी कहाँ कस्तो छ भने आत्महत्याको केसहरू बढेको छन् फेरि गत वर्षको तुलनामा हेऱ्यौँ भने पनि आत्महत्याको केसहरू बढेको छ हजुर त्यस्तै यो सङ्गठित र आर्थिक अपराध नेपालमा अहिले पछिल्लो समयमा कर्मश प्रत्येक वर्ष कर्मश आर्थिक अपराधहरूतर्फ व्यक्तिहरू संलग्न भएको तथ्याङ्कले देखाउँछ हजुर यो ब्याङ्किङ कसुरहरू भए सरकारी छाप दस्तगत कृति भए नापतोल सम्बन्धी भए जुवा खेल्ने कुराहरू भए त्यस्तै अब यो लागु वस्तुको कुराहरू पनि भए मुद्रा सम्बन्धी कसुर पनि भए यो डलरहरू आइसीहरूको कारोबार पनि गर्ने यस्ता कुराहरूमा अपराधहरू बढेको मान्छेहरू बढी संलग्न भएको देखिन्छ अब त्यस्तै अरू हामी सरस्वती हेऱ्यौँ भने सामाजिक अपराधहरू पनि गत वर्षको तुलनामा अलिकति बढिया देखिन्छ हजुर देखिन्छ त्यस्तै महिला तथा बालबालिकाको अपराधको तथ्याङ्क हेऱ्यौँ भने गत वर्षको यही अवधिको तुलनामा यो वर्षको यही अवधिमा चाहिँ अथवा गत वर्षको टोटल तथ्याङ्कको तुलनामा यो वर्षमा चाहिँ घटेको देखिन्छ महिला बालबालिकाको अपराधभित्र चाहिँ मानव बेचबिखनका भए त्यस्तै बहुविवाह बालविवाह विवाह जबरस्तिकरण उद्योग जस्ता केसहरू चाहिँ यो वर्ष अलिकति गत वर्ष तुलनामा घटेको देखिन्छ हजुर त्यस्तै अब यो सवारी सम्बन्धी केसहरू बढेको देखिन्छ फेरि अब सवारी साधन पनि वृद्धि भएको छ गत वर्षमा तुलना गर्दाखेरि कस्तो छ भने गत वर्ष चाहिँ कोभिडको कारणले लकडाउन पनि सवारी सम्बन्धी भन्नाले कस्तो खालको घटना चाहिँ हुन्छ यसमा यसमा चाहिँ यस्तो हुन्छ सवारी ज्यान भयो सवारी अङ्गभङ्ग भयो हजुर यो सवारीबाट हुने क्षतिको कुराहरू भयो यिनीहरू चाहिँ बढेको छ यो तुलना गत वर्षसित अहिले तुलना गर्दाखेरि गत वर्ष कोभिड पनि थियो हजुर कोभिडको बेलामा लकडाउन थियो र लकडाउनको पिरियडमा गाडी सवारी साधन कम चलेको अवस्थाको कारणले पनि त्यतिखेर यो सवारी दुर्घटनाहरू स्वाभाविक रूपले अलिक कम हुन गए अहिले लकडाउनको अवस्था छैन सवारी साधनहरू पनि अब निरन्तर रूपमा वृद्धि भएकै छन् हामी कहाँ रोड अनुशासन सडक अनुशासन पनि कम छ सामान्यतया टु विलरबाट हुने क्षति चाहिँ अलिक बढी छ तुलनात्मक रूपले हेर्दाखेरि त्यो चाहिँ सहरमा र हाइवेहरूमा बढी छ त्यस कारणले यो घटनाहरू यो बढेको देखिन्छ त्यस्तै अरू तर्फ हामीले हेऱ्यौँ भने यो आगलाईका कुराहरू कुटपिटका कुराहरू अङ्ग प्रत्यारोपणका कुराहरू सङ्गठित अपराधका कुराहरू यस्तो चाहिँ सबैतर्फ हेर्दाखेरि केही न केही अलिकति मान्छेहरू त्यतातर्फ गएका हुन् कि भनेर भन्छौँ हुन त यो वर्ष चाहिँ हामीले साउन र भदौ दुईवटा महिना मात्रै छ यो वर्षको साउन र भदोको दुईवटा महिना मात्रै हामीले एनालिसिस गर्न सक्छौँ तर गत वर्षको तुलनामा यो वर्ष चाहिँ त्यति लामो अवधि त भएको छैन अब यसले के सङ्केत गर्दछ भने मोटामोटी रूपमा चाहिँ आर्थिक अपराधतर्फ नेपालीहरू गएकी भन्नेतर्फ हामीले डेफिनेटली यो भन्न सक्छौँ सवारी दुर्घटना पनि बढी भएका कुराहरू पनि भन्न सक्छौँ आत्महत्याका केसहरू पनि भन्न सक्छौँ यसरी हेर्दाखेरि चाहिँ तथ्य र तथ्याङ्कले चाहिँ नेपालमा आ, यो अहिले समग्र रूपमा शान्ति सुरक्षाको अवस्थाको कुरा गऱ्यौँ भने त शान्ति सुरक्षाको अवस्था चाहिँ सामान्य चा। छ यो अब निर्वाचन आ, निकट हुँदै गर्दाखेरि विभिन्न मान्छेहरू अहिले चलायमान पनि हुनसक्छन् राजनीतिक दलहरू क्रियाशील हुँदै जाने चुनाव प्रचार प्रसारका कुराहरू हुनु हुने कुराहरूले झडप हुने क्रम पनि रहन्छ निर्वाचन सुरु भएपछि त अब एक किसिमको माहौल माहौल चाहिँ थोरै तरङ्गित स्वाभाविक रूपले हुन्छ हामीले पहिला पुराना चुनावहरूमा पनि हामी देखेका छौँ तर अब यो अपराधको तथ्याङ्क हामीले अपराधको कुरा मात्रै हेऱ्यौँ भने चाहिँ हजुर अहिले केही अपराध जस्तो आर्थिक अपराध अपराधतर्फ हामी सेन्सिटिभ हुनुपर्ने आर्थिक अपराधमा चाहिँ कस्तो हुन्छ धन्यवादहरू सर जस्तो आर्थिक अपराधमा चाहिँ कस्तो खालको अपराधहरू चाहिँ मौलाएको छ अहिले आर्थिक अपराध अन्तर्गत चाहिँ अब धेरैजसो आर्थिक अपराधतर्फ हामीले हेऱ्यौँ भने कस्तो छ भने सङ्गठित र आर्थिक अपराधभित्र भित्र चाहिँ यो अपहरण गर्ने शरीर शरीरबन्धक बनाउने केसहरू चाहिँ अलिअलि आइरहेको छ एउटा अर्को ब्याङ्किङ कसुरका केसहरू चेक दिने खातामा मौजदादको रकम छैन तर चेक चाहिँ काटिहाल्ने त्यही कारणले चेक चाहिँ चेकवाला केसहरू ब्याङ्किङ कसुरको केसमा हामीले हेर्छौँ चेकवाला कसुरहरू बढेको देखिन्छ त्यस्तै यो ठगी गर्ने पैसा कुनै जग्गा दिन्छु भनेर नदिने विदेश पठाउँछु भनेर नपठाउने त्यसमै ठगी गर्ने यस्ता किसिमका ठगीका केसहरू पनि छन् अब अनि कसुर चाहिँ कस्तो भने अर्को मुद्रा सम्बन्धी कसुर भारतीय मुद्राको कारोबार गर्ने बोर्डरमा बोर्डर एरियामा त्यस्तै डलरको कारोबार गर्ने नक्कली डलरको मुठो बनाएर चाहिँ व्यक्तिसित लेनदेनको कुरा गर्ने डलर हो भनेर छल्ने त्यस्तै जलप लगाएको मेटललाई चाहिँ सुन हो भनेर बेच्ने यस्ता कुराहरूदेखि लिएर जुवा अनि खेलकुदमा सट्टाबाजी जस्ता केसहरू चाहिँ छन् अब मोटामोटी सबभन्दा धेरै हामीले हेर्न परेको चाहिँ ब्याङ्किङ कसरी जो चेक बाउन्स गर्ने केस छ नि हजुर यो चाहिँ धेरै पर्छ भनिराखेको छ हजुर अब यो अपराधकोमा चाहिँ दानबहादुरजी जस्तो कस्तो खालको अपराधहरू शैली हुन्छ नि अपराध गर्ने शैली चाहिँ परिवर्तन भएको छ भनेर बेला बेलामा कुराहरू आइरहन्छ अपराधीहरू अपराधको शैलीलाई परिवर्तन गरेका हुन् अहिले अपराध गर्ने समय यस्तो छ समय पनि परिवर्तन भएको छ हजुर पुरानो हाम्रा मूल्य मान्यताहरू पनि थोरै हाम्रा खण्डित भएका छन् हामीले एकअर्कालाई सम्मान गर्नुपर्छ एकदमै चाहिँ ढाँट्न छल्न हुन्न भन्ने जुन हाम्रो पुरानो मान्यताहरू थिए जुन नैतिक रूपले हामी अगाडि बढिराखेका समाज थियो त्यो थो थोर थोरै खण्डित भएको छ मान्छेहरू अहिले चाहिँ आर्थिक विषयमा धेरै सेन्सिटिभ छ हजुर अहिले मान्छेहरूलाई सबभन्दा धेरै अहिले गाली गरेर केही गरेर हुँदैन उनीहरूलाई चाहिँ आर्थिक कुराले बडो पिरल छ त्यस अहिले शैली कसरी परिवर्तन हुने भयो भने स्वाभाविक रूपले परिवर्तन छ यो यहाँ मात्रै होइन संसारभरि परिवर्तन छ शैली कसरी परिवर्तन हुने भयो भने एउटा प्रविधिको प्रयोग भयो ब्याङ्कबाट हुने ट्रान्ज्याक्सनहरूमा पनि हजुर प्रविधिको प्रयोगले गर्दाखेरि त्यहाँ ठगी हुन सक्ने सम्भावना भयो अहिले जुन यो जुन विद्युतीय कारोबार गरिन्छ नि विद्युतीय कारोबार जो हामीले साइबर क्राइमको रूपमा पनि भन्न सक्छौँ विद्युतीय कारोबार ऐन अन्तर्गत हुने कसुर पनि त्यसको शैली स्वाभाविक रूपले परिवर्तन हुने चिट्ठा पर्यो भनेर विभिन्न म्यासेजहरू आउने जुन छ नि यो तपाईँहरूलाई यो चिट्ठा पर्यो भनेर ठगिने होइन त्यो अपराधको शृङ्खलामा पनि यो पर्छ होला हजुर यो चिट्टा पऱ्यो तपाईँहरूलाई पचास लाखको चिट्टा पऱ्यो यसरी आउनुहोस् भन्ने खालका गतिविधिहरू बढी भएको पाइन्छ यसको के भइरहेको छ यो अनुसन्धानको कुरामा के भेटिया छ सर यस्तो छ अब यो सामान्यतया दुइटैतिर हामी हेर हेर्नुपर्ने हुन्छ हाम्रो समाजमा कोही मान्छेले चिट्टा किनेकै छैन कोही मान्छेको चिट्टा पर्ने सम्भावनै छैन त्यो ऱ्यान्डम् कसैले फोन गरेर तपाईँलाई चिट्टा पऱ्यो यति लाख पऱ्यो ल तपाईँ लिन आउनु होला वाट्सएपमा मात्रै कल गर्नु होला अन्त नगर्नु होला हो वन... त्यो वन... <सैंले> भन्नु हो भन्ना साथै त्यो रेसिपेन्टले जसले फोन रिसिभ गर्नुहुन्छ उहाँले वाट्सएपमा मात्रै कल गर्नु होला अन्त नगर्नु होला भन्नुपर्ने कारण के होला मैले कहिले पनि चिट्टाको लागि टिकट काटेको छैन चिट्टाको लागि कतै भरेकै छैन कुनै फर्म फिलअप गरेकै छैन कतै आवेदनै गरेका छैन मलाई चिट्टा कसरी आयो होला भन्ने त्यो एउटा स्वाभाविक प्रश्न चाहिँ त्यो फोन रेसिपेन्टले उब्जाउनु पर्ने हुन्छ त्यो मान्छेको लोभको भाँडो यस्तो हुँदो रहेछ कि उहाँले यस्तो स्वाभाविक हुनुपर्ने कुराहरू पनि पैसाको कुराले पुरै आँखा मुख कान तिनटै बन्द हुने त्यसपछि आफ्ना आफन्तहरूलाई पनि प्रहरीहरूलाई पनि नजिकको प्रहरी कार्यालयहरूलाई पनि अथवा अन्य अलिकति बुझ्न सक्ने मान्छेहरूलाई पनि सेयर नगरिकन त्यो चाहिँ मलाई मात्रै हात लाग्ने हो यो त सेयर गऱ्यो भने बरु बिग्रे लागि भनेर उहाँले नभन्ने गरेको पाइन्छ अब यो यस्तो अनुसन्धान चाहिँ साइबरको अवस्था चाहिँ के छ नेपालमा यसरी म्यासेज पठाउने मान्छेहरू झुकिने र ठगिने चाहिँ क्रम कस्तो छ छ यो पनि छ हामीले कसरी हेरिरहेछौँ भने यो साइबर रिलेटेड क्राइम भएको हुनाले विद्युतीय साधनको प्रयोग गरेर गरिने क्राइम भएको हुनाले टेलिफोन मार्फत गरिने क्राइम भएको हुनाले वान टु वान कारोबार हुनेसम्मको कुरा भएको हुनाले अलिकति हामीले टाइम कन्ज्युमिङ पनि हुन्छ यो चाहिँ वाट्सएपमा मात्रै कल गर्नुहोला अन्त कल नगर्नुहोला भन्नुको अर्थ के भने वाट्सएपको कल चाहिँ एन्क्रिप्टेड वान टू वान एन्क्रिप्टेड कलहरू हुन्छ त्यो कल भएकोले अलिकति चाँडो पत्ता लगाउनलाई गाह्रो हुन्छ त्यस कारण उनीहरूले अपराधीहरूले त्यसको प्रयोग गर्ने भए अनि सामाजिक सञ्जाल मात्रैको प्रयोग गर्दाखेरि मान्छे वान टु वान पनि गर्न सक्ने भए त्यसैले उनीहरूलाई अलिकति टाइम लाग्न सक्ने भयो सोझा साझा मान्छेहरूलाई ऱ्यान्डम कल गर्ने अनि यो मान्छे सोझै साझो हो उनीहरूले फिसिङ गर्छ क्या मान्छेहरूलाई यो मा ऱ्यान्डम कल गरिसकेपछि रेसिपेन्ट कस्तो टाइपको मान्छे हो उसले थाहा पाउँछ अनि उनलाई कल गर्छ उसले कल गरेका मान्छे मात्रै बाटो रहेछ भने उसले त्यही प्रश्न उब्जाउने कुरा भयो होइन सर्वसाधारण रहेछन् भने चाहिँ पैसा आउँछ भने कल सेन्टरहरूमा तपाईँले छापा मार्नुभएको मा त्यस्तो भुटुलमा त्यो छापा मारिएको थियो काठमाडौँमा पनि चिनियाँहरू पनि मिलेर कल सेन्टरहरू चाहिँ बनाएको पाइएको थियो त्यसमा यही गतिविधिमा हो यो कल सेन्टर फरक हो यो पनि हो र यस बाहेकका अरू त्यसबाटै अब यो अहिले चाहिँ प्रविधिको प्रयोग गरेर त्यसमै जुवा खेल्ने हजुर तपाईँलाई म लोन दिन्छु भनेर अलिकति ठुलो अमाउन्टको लोन दिएको दे देखाएर लोन वास्तविक लोन चाहिँ सानो दिने त बिचको अमाउन्ट खाइदिने चिट्ठा पऱ्यो भन्नु भन्ने लगायतका कुराहरू यी कल सेन्टर जो वैधानिक छैनन् दर्ता भएका होइनन् बे एउटा कम्प्युटरको भरमा अथवा एउटा दुइटा कम्प्युटर सेलफोनको भरमा थुप्रै ठाउँमा कारोबार भएको पाइन्छ त्यस कारणले त्यसको छापा हान्नुपर्ने कारण त त्यसै हो तर यहाँ एउटा भन्नै पर्ने विषय के छ भने आम नागरिकहरूले म ठगिएँ कि भन्ने शङ्का हुनसाथ उहाँहरूले तत्काल प्रहरी नजिकको प्रहरीलाई भयो भने त्यसमा अनुसन्धान गर्न छिटो हुन्छ कल सेन्टर खोलेर मान्छे बस्या छ अथवा फोन वा ल्यापटपको प्रयोग गरेर चाहिँ म्यासेज पठाइरहन्छ वाट्सएपमा मात्रै कल गर्नुलाई भनिराख्या छ तर व्यक्तिले जो रेसिपेन्टले कल रेसिपेन्टले जो जो रिपोर्ट गर्नुपर्ने उहाँले भन्नुहुन्न नभनेपछि उहाँहरू ठगिराख्नुहुन्छ ठगिनेहरूको भोल्युम ठुलो हुन्छ हजुर त्यसपछि कुनै पोइन्टमा हामीले पत्ता लगाउँछौँ र त्यसको हामीले कारोबार कारबाही गर्नुपर्ने स्टेजमा पुग्छौँ त्यो नभनिदिएको कारणले पनि मलाई व्यक्तिगत लाभ भइहाल्छ मोनिटरी बेनिफिट हुन्छ भन्ने कारणले पनि नभन्दिएको कारणले पनि हामीले चाहिँ त्यो पत्ता लगाउन ढिलो हुन्छ हाम्रो आँखा कान भनेको त आम नागरिकै हो आम नागरिकहरूबाट कुनै न कुनै किसिमले हामी कहाँ रेस्पोन्स आउनु पऱ्यो हामीले प्रविधिको प्रयोग प्रयोगमा जस्तै हामीलाई सिधै सम्पर्क गर्न सक्नु भएन भने पनि हामीले ट्विटर प्रयोग गर्छौँ फेसबुक प्रयोग गर्छौँ सोसल मिडिया हामीले पनि प्रयोग गर्छौँ हाम्रो हेड क्वार्टरबाट हुन्छ त्यही हेर्नु डेस्क पनि छ त्यही अथवा नजिकको प्रहरी युनिटको फोन नम्बरहरू पनि हामीले वितरण गरेकै छौँ समुदाय प्रहरी साझेदारी कार्यक्रम अन्तर्गत हामीले प्रहरीहरू विभिन्न स्कुलमा विभिन्न टोलमा विभिन्न समुदायमा गएर अन्तर्क्रिया पनि गरेको छ यस्तो बेलामा उहाँहरूले यस्ता कुराहरू कमसेकम व्यक्ति नाम उल्लेख गर्न मन छैन भने पनि सार्वजनिक हितको लागि पब्लिक बेनिफिटको लागि त्यो चाहिँ उहाँले भनिदिनु भयो भने पनि सहज हुने हो हजुर हामीले खोजिरहेको यो अहिले पछिल्लो समयमा जुन अपराधको कुरा गर्नुपर्दाखेरि कार्कीज्यू जस्तो काभ्रेस्थलीमा जुन घटना घट्यो परिवारभित्र अथवा छिमेकीको कारणले अथवा परिवारभित्रकै सदस्यहरूमा पनि किसिमको चाहिँ अहिले धेरै अपराधहरू भएको पाइन्छ काभ्रेस्थली उदयपुरमा पनि त्यो घटना घट्यो होइन छिमेकीहरू र पर सँगै परिवारभित्रकै द्वन्द्वले गर्दाखेरि अपराधहरू बढेको देखिन्छ यस्तो खालको अपराध कतिको बढेको छ यो परिवारभित्रको द्वन्द्वले परिवारको सबै सदस्यहरू मासिने खालको अपराध पनि भएको देखिन्छ यो विषयमा भनिदिनुहोस् न अब यस्तो छ अहिले नेपालमा मैले एकछिन अगाडि भने हजुर अब आत्महत्याको केसहरू बढ्यो पनि भने नि मैले अब आत्महत्या हुने गर्ने र आत्महत्यासम्मको दुरुत्साहित हुने कुराहरू पनि बढेका छन् अब यो जस्तै काभ्रस्थलीको घटना का भयो विभिन्न ठाउँमा यस्ता घटनाहरू भएको छन् सामूहिक हत्याहरू छिमेकी नै हुने अथवा परिवारभित्रकै सदस्य परिवारभित्रकै सदस्य हुने यसमा यस्तो छ अब एउटा यथार्थता रियालिटी र वास्तविकता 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 र एक्सपेक्टेसन के वास्तविक अवस्था एउटा छ अपेक्षा चाहिँ अर्को छ एउटा अपेक्षा र वास्तविकताको बिचको ग्याप जुन छ नि त्यस कारणले परिवारभित्र पनि झै झगडा हुने एउटा त हाम्रो वैदेशिक रोजगार छ व्यक्ति बाहिर छ परिवारको एउटा सदस्य बाहिर छ अर्को सदस्य यहाँ छ समयमा भेटघाट हुनु न टेलिफोनमा गरेको सोसियल मिडियामा गरेको भेटघाट चाहिँ पर्याप्त हुनु न जसको कारणले चाहिँ केही विवादहरूमा झगडा पनि भइराख्ने त्यो झगडाले गर्दाखेरि त्यसको अलिक अलिकति ठुलो रूप पनि लिन सक्ने एउटा त्यो परिवारको विखण्डन गरिबी विभिन्न कारणले परिवारहरू बाहिर जान्छ विखण्डित हुन्छ अनि उसलाई मेनिपुलेट पनि हुन्छ यस्ता कुराहरूले गर्दाखेरि पनि व्यक्ति पनि व्यक्ति पनि पीडित छ आवेशमा पनि आउन सक्ने अवस्थामा छ हजुर अब एक्सपेक्टेसन ठुलो छ रियालिटी सानो छ रियालिटी जे छ त्यही छ तर एक्सपेक्टेसन ठुलो छ त्यो रियालिटी र एक्सपेक्टेसन बिचको ग्यापमा चाहिँ हजुर हाम्रो मान्छेहरू परेको देखिन्छ चा। यो चाहिँ गरिबीको सामाजिक अवस्था पनि त्यस्तै छ धनी धनीहरूले देखाउने त्यही अनुसारको सिको गर्न खोज्ने अनिवार्य बढी महत्त्वकांक्षा राख्ने छैन अहिले चाहिँ रियालिटीमा माझ गइ नचाहने भयो अहिले मान्छेहरू मेरो मेरो आम्दानीको स्रोत यो हो मेरो रियालिटी यो हो मेरो वास्तविकता यो हो म यथार्थतामा जिउनुपर्छ भन्नेतर्फ छैन हाई एम्बिसन छ राम्रा ग्याजेट्सको प्रयोग परेको छ राम्रो साधन चाहिएको छ विलासी हुनु परेको छ अनि अब अरू खाद्य खाद्य पदार्थहरूतर्फ पनि अलिकति लिप्त परेको छ यी सबै कुराहरू र वैदेशिक रोजगारमा पनि जानु परेको छ त्यहाँ ठगिएको अवस्था पनि छ हजुर यी सबै कुराहरूले गर्दाखेरि पारिवारिक एउटा एउटा पारिवारिक विखण्डन छ बिछोड छ दोस्रो गरिबी छ ठगिएको अवस्था छ तेस्रो चाहिँ यसबाट उत्पन्न हुने यसको बायो प्रडक्टको रूपमा चाहिँ व्यक्तिहरू चाहिँ आत्महत्या चोइस आत्महत्याको चोइस गर्न पुगेको अवस्था छ हामीले हेऱ्यौँ भने पनि आत्महत्या गरेर सबभन्दा त धेरै को छ त भन्यो भने कृषि कृषि पेसाको मान्छे छ हजुर कृषि पेसा अप्नाएको छ कृषि पेसामा आम्दानी पर्याप्त छैन वैदेशिक रोजगार जाने इच्छा गरेको छ त्यहाँ ठगिएको छ कृषि पेसाको एक नम्बरमा छ अब अर्को को छ बेरोजगार छ अर्को को छ विद्यार्थी छ अर्को को छ मजदुर छ यी मान्छेहरूको यो मान्छेको समग्र मान्छेहरूको पेसागत अवस्था हेर्दाखेरि पनि के कारणले गर्यो होला त भन्दा गरिबी अभाव एक्सपेक्टेसनका कुराहरू पनि भए ठगिएका कुराहरू भए यो कारणले गर्यो होला अलिकति एम्बिसन भयो त्यही रियालिटी र यथार्थताको बिचको ग्याप हजुर एक्सपेक्टेसन र रियालिटीको बिचको ग्याप यो हुनुपर्छ हजुर अनि हामीले केही तथ्याङ्कहरूलाई के लाएर हामी हेर्दाखेरि चाहिँ हामीले त्यो पनि हेरेका छौँ केही मान्छेहरूलाई हामीले जुन वर्षभरिका तथ्याङ्कहरूलाई हेऱ्यौँ भने मैले एउटा आत्महत्या सम्बन्धी पनि सरस्वती मैले कारणहरू हेरेका थिएँ कारणहरू हेर्दाखेरि हामीले हाम नम्बर एकमा चाहिँ आवेशमै आएर गरेको देखिँदैछ सत्ताइस पर्सेन्ट प्लस आवेशमै गरेको देखिन्छ क्षणिक आवेशले क्षणिक आवेशमा तत्काल कसैले गाली गर्यो तत्काल केही चित्त बुझेन अनि तत्काल देखाउँछु यो कुन एजसम्मको छ यसमा चाहिँ यो एजमा आत्महत्या गर्नेहरूको एज हेऱ्यौँ भने हामीले चाहिँ हजुर सबभन्दा ठुलो एज चाहिँ छब्बिस वर्षदेखि पैँतिस वर्षको एज छ उमेरको छ जो लाउँ लाउँ खाउँ खाउँ केही गरौँ उन्नति गरौँ भन्ने तर उन्नति गरि नसक्ने त्यो अब जसरी हामी त्यो आवेशमा चाहिँ चाहे त्यो प्रेम सम्बन्ध होस् चाहे त्यो परिवारको होस् जुनसुकै कारण पनि आवेशमा बढी छ आवेशमा अब हामीले हेऱ्यौँ भने आवेश छ अनि और अर्को चाहिँ पारिवारिक बेमेल छ जो यहाँ एकछिन अगाडि यहाँले भन्नुभयो हजुर यो पारिवारिक बेमेल छ त्यस्तै नैराश्यता छ नैराश्यता जागिर भेटेन व्यापारमा फेल खायो कोभिडको कारणले पनि त्यहाँ घाटा भयो अब कृषि उत्पादन पनि बिक्री भएन पशुपालनमा पनि राम्रो आम्दानी भएन एक्सपेक्टेसन धाइ छ नि त त्यो मिलिरहेको छैन एउटा त्यो अवस्था पनि छ अर्को चाहिँ प्रेममा धोका असफलता मानसिक तनाव दीर्घरोगी व्यावसायिक तनाव लगायतका कुराहरू देखिन्छन् सरस्वती हामी आएका टोटल केसहरूलाई हेऱ्यौँ भने युवा युवतीहरू पनि बढी आत्महत्या गरेको पाइन्छ अब यहाँ सर हेऱ्यो भने तथ्याङ्कले त्यही भन्छ छब्बिसदेखि पैँतिस वर्ष पनि युवा युवती नै हो त्यो उमेरको सबभन्दा धेरै चौबिस पर्सेन्ट छ त्यसै सोह्रदेखि पच्चिस वर्षको पनि युवै हो त्यसको पनि तेइस पर्सेन्ट छ त्यसपछि हेऱ्यो भने छत्तिसदेखि पैँतालिस वर्षको सबभन्दा ठुलो समूह भनेको सोह्रदेखि पैँतालिस वर्षको रहेछ सबभन्दा प्रोडक्टिभ समूह पनि त्यही हो सबभन्दा चलायमान समूह पनि त्यही हो कि यसमा पुरुषकै धेरै छ पुरुषकै धेरै छ हाम्रो तथ्याङ्कले पुरुषकै धेरै उयो गर्छ भौगोलिक क्षेत्रको आधारमा हेऱ्यो भने तराईमा धेरै छ अब तराईतिर धेरै छ त्यसपछि पहाडमा आउँछ अनि भित्री मधेसमा आउँछ अब प्रदेशअनुसार हेऱ्यौँ भने एक नम्बर प्रदेश अगाडि छ हजुर आत्महत्यामा प्रदेशअनुसार हेऱ्यौँ भने पनि कर्णालीमा अलिक कम छ सबभन्दा धेरै एक नम्बरमा छ त्यसपछि लुम्बिनीमा छ अनि मधेस प्रदेशमा छ आत्महत्याको केसहरू हेऱ्यौँ भने अब पेसा हेऱ्यौँ भने कृषिको सबभन्दा धेरै छ बयालिस पर्सेन्ट छ गृहणीहरू चाहिँ अठार पर्सेन्ट छ हजुर त्यस्तै अब मजदुरी गर्ने पन्ध्र पर्सेन्ट छ बेरोजगार विद्यार्थीहरू बिस पर्सेन्ट छ बेरोजगारहरू दस पर्सेन्ट विद्यार्थी दस पर्सेन्ट छ अरू हजुर डरलाग्दो अवस्था भनेको चाहिँ युवा समूहहरू आत्महत्या बढी गरिरहेका छन् अहिले युवा नौ। नौ। जागेर प्रेम सम्द। सम्द। दे आ, अब युवा र प्रोडक्टिभ समूह भनौँ युवे कारण यहाँ संस्कृतिहरू देखियो आवेशमा आएको देखियो पारिवारिक बिमेल देखियो नैराश्यता देखियो यसमा अब यहाँ त्यही भयो अब हामीले तिमी आफ्नो रियालिटीमा बाँच्न भन्ने हामीलाई त्यो अब यहाँ यहाँनिर हामीले गर्नुपर्ने भूमिका के छ भने हामीले जुन समुदाय प्रहरी साझेदारी अन्तर्गत रहेर काम गरेका छौँ जस अन्तर्गत हामीले सचेतनात्मक काम त गर्छौँ अब अहिले पनि हामीले दुई गते असोज दुई गते हामीले यो आत्महत्या विश्व आत्महत्या न्यूनीकरण दिवस चाहिँ हजुर सेप्टेम्बर दसमा थियो अस्तिको शनिबार त्यो त्यसमा चाहिँ हाम्रो यो विभिन्न कारणले बेल खास गरी बेलायती महारानीको स्वर्गारोहण भएको कारणले त्यसलाई निधनले गर्दाखेरि हामीले यसलाई सहार्न पर्ने भयो त्यसले हाम्रो राष्ट्रिय पनि थियो त्यस कारण यसलाई हामीले असोजको दुई गते आइतबारलाई सारेका छौँ नेपालभरि एकै दिनमा गर्छौँ अब यो एउटा सचेतनात्मक कार्यक्रम त हामीले गरेका छौँ तर आत्महत्या न्यूनीकरणको लागि गर्नुपर्ने काम के छ भने हामीले व्यापक रूपमा सबै राज्यका सबै सरकारवाला निकायहरूको सहभागितामा प्रत्येक जिल्लामा कमसेकम एउटा वा दुईवटा अलिकति राम्रो तालिम प्राप्त विज्ञ व्यक्ति रहेको महिला र पुरुष दुइटै भएको हामीलाई साइको सोसल काउन्सिलरको जरुरत छ कमसेकम उनका समस्यालाई कसैले यहाँ नेपालमा के छ भने धेरै मान्छेहरू जो समस्याग्रस्त छन् समस्याग्रस्त भएका मान्छेहरूले लाइक आफ्नो समस्या भन्ने मान्छे भन्ने ठाउँ पनि पा छैन उनका समस्या सुनिदिने मान्छे चाहियो समस्या बुझिदिने चाहियो समस्या सुनेर बुझेर समस्याको यथोचित व्यवस्थापन गरिदिनु पर्ने भयो एउटा त्यो कुरा भयो अब विभिन्न ठाउँमा ठगिएका के छन् भने पनि त्यसलाई च्यानलाइज गर्नु पऱ्यो नि कहाँ कहाँ जाने हो कसरी व्यवस्थापन हुनुपर्ने हो त्यो गर्नको लागि पनि साइको सोसल काउन्सिल नभएको कारणले परिवारमा व्यस्तता छ हजुर परिवारमा पनि सुनाउने मान्छे भए भएन साथीभाइ परिवारभन्दा टाढा गरेर बसेका पनि धेरै छन् छन् एक्ज्याक्टली त्यो पनि छ त्यस कारणले यसो आफ्नो खास कुरा सेयर कसलाई गर्नु त प्रेममा भएको धोका कसलाई गर्नु त व्यापारमा भएको घाटाको सेयर कसलाई गर्नु त त्यसको उपाय कहाँबाट निकाल्ने उपाय नै कुनै नपाए त्यो डिप्रेस्ड मोस्ट डिप्रेस्ड मान्छे हो नि त आत्महत्या गर्ने त्यसैले अहिले चाहिँ हामीले खोजेको चाहिँ आत्महत्या तिम्रो रोजाइ ठिक होइन आत्महत्याभन्दा अरू थुप्रै उपायहरू छन् यो जिन्दगी आत्महत्या गर्न आफैलाई समाप्त गर्नको लागि होइन जिन्दगीलाई सुन्दर बनाउन सकिन्छ साना साना कुराहरूले हतोत्साह हुनु हुँदैन हामी कहाँ साइको सोसल काउन्सिलरहरूको व्यवस्था गर्ने हाम्रो प्रयत्न पनि छ विभिन्न जिल्लाहरूमा हुनुहुन्छ त्यस कारणले यसलाई हामी न्यूनीकरण गर्न सकिन्छ भनेर हामीले आम नागरिकको मानसिकतामा एउटा आशाको किरण छर्न सक्यौँ भने पनि घट्न सक्छ यो छर्ने कसले त भन्दाखेरि समाजमा विद् बि, विद्वता भएका विज्ञहरू भएका सामाजिक अभियन्ता स्कुलका शिक्षकहरू राजनीतिकर्ताहरू विभिन्न सबैको भूमिका छ घर परिवार सबभन्दा राम्रो त घर परिवारमा कोही मान्छेहरू अलिकति डिप्रेस छ भने किन कारणले डिप्रेस छ त्यो बुद्धि नपऱ्यो विदेश छ भने के गरि बसिया छ त्यो पनि बुद्धि नपऱ्यो पढ्न सिए पढ्न गएको विद्यार्थी मेरो छोरो मेरो सन्तति कोही प्यारो मान्छे सिए पढ्नलाई समस्या छ कि एकदम रमाइलो गरी पढिरहेछ त्यो पनि बुद्धि दिन पऱ्यो विदेश जान्छ पैसै ल्याइहाल्छ भन्ने पनि छैन त्यहाँ घाटा पनि होला अप्ठ्यारो पनि होला बिरामी पनि होला त्यो पनि बुद्धि दिनु चाहियो यसरी हामीलाई एउटा एउटा पारिवारिक सहयोग पनि चाहिन्छ चा। अर्को साइको सोसल काउन्सिलिङको जरुरत पनि छ नेपालभरि नै हामीले त्यो हुँदाखेरि यो घट्न सक्ने अवस्था हुन्छ त्यसैले हाम्रो सामूहिक प्रयत्नको आवश्यकता छ हजुर अब कार्कीज्यू अहिले पछिल्लो समयमा यो बलात्कारको कुराहरू धेरै आइरहेको छ बलात्कारको कुराहरू नेपालमा हुनु त बलात्कार घटनाहरू धेरै भइरहेका छन् होइन त्यो उमेरसम्ममा पनि बलात्कार घटनाहरू हुन्छ भने अहिले नाबालिगहरू पनि बलात्कार भएको घटनाहरू जस्तो केही समय अगाडि नायक पल शाह जो कलाकारितामा लाग्नु भएको उहाँ बलात्कारको मुद्दामा अलिक कारगारमै हुनुहुन्छ साढे दुई वर्षको जेल सजाय अस्ति भएर सुनाइएको छ अर्को फैसला हुनै बाँकी छ हुँदाहुँदै फेरि अहिले पछिल्लो समयमा नाबालिक बलात्कारकै आरोपमा चाहिँ क्रिकेट खेलाडी सन्दीप लामिछाने उहाँ भएको छ उहाँलाई भन न त्यो मुद्दा दायर भएको छ होइन यो सन्दीप लामिछानेको विषयमा के हो तपाईँहरूले अनुसन्धान गर्नुभएको छ होला यसको सबै प्रमाणहरू पनि तपाईँहरूले सङ्कलन गरिसक्नुभयो भन्ने कुरा भयो घटनाक्रमको बारेमा थोरै भनिदिनु न यस्तो छ अब बलात्कार भन्ने विषय नै हजुर जुन कुरा स्वैच्छिक होइन जुन कुरा व्यक्तिले आफूले गरिराखेको कुरा ठिक हो बेठिक हो भने छुटो हुन नसक्ने अवस्थाको हो त्यस्तो बेलामा गरिएका सबै चिज बलात्कार भए होइन त हजुर अब यो सम्बन्धको कुराहरू बलात्कारमा परिणत हुन्छन् नम्बर एक यहाँ बुझ्नै पर्ने कुरा के छ भने नेपालको कानुनले अठार वर्षभन्दा मुनिका सबै बाल मान्छेलाई बालबालिका मान्छ बालबालिकाहरूले आफूले गरेको कामको परिणामको थाहा पाउन सक्ने अवस्था हुन्न आफूले गरेको कामको परिणाम थाहा नपाउने अवस्थाको बालबालिकाको उमेरको व्यक्तिलाई कुनै पनि किसिमको दुरुपयोग हुनु अथवा शोषण हुनु चाहे त्यो यौन शोषण होस् श्रम शोषण होस् अन्य कुनै पनि शोषण त्यो कानुनी रूपले त्यो गैर कानुनी हुन्छ त्यो सजाय कानुनी रूपले दण्डनीय हुन्छ अब अहिले जुन प्रकरणमा आएका जुन कलाकारका खेलाडीका कुराहरू भन्नुभयो अब कलाकार खेलाडी अथवा जोसुकै जुनसुकै पेसा वर्ग समुदायको व्यक्ति भयो भने हामीलाई नेपालको कानुनले प्रष्ट रूपमा बालबालिकासित स्ट्रिक्टली नुहुनौँ त्यो बालबालिका चाहिँ उनीहरू आफ्नो उमेरको अवस्थाको कारणले उमेर उनको अज्ञानताको कारणले जजमेन्ट गर्न नसक्ने कारणले उनीहरू त संरक्षणमा राखिनुपर्ने हो कानुनले त्यसरी भनेको छ हामीले कानुन कार्यान्वयन गर्ने हो अब कोही व्यक्तिले आफ्नो समस्या दर्शाएर हजुर प्रहरी कार्यालयमा जाहेरी दिएपछि त्यो जाहेरी लिनै पर्छ जाहेरीको अनुसन्धान हुनै पर्छ अनुसन्धान भइसकेपछि दोषी जोसुकी होस् त्यसलाई कारवाही हुने हो कानुनले कारवाही गर्नु पर्ने हुन्छ त्यो कानुन, कानुन दायित्व प्रहरी कहाँ भएको दायित्व चाहिँ त्यो पुरा गर्नुपर्ने हुन्छ अब यहाँले नाम लिएको व्यक्तिका सम्बन्धमा हामी कहाँ जाहेरी परेको छ हजुर जाहेरी परिसकेपछि जाहेरीमा उत्पन्न भएका जाहेरीमा व्यक्त गरेका र जाहिरी पछाडि अनुसन्धान गर्नुपर्ने जाहरी आइसके पछाडि त्यसका अनुसन्धानकर्ताले त्यसका अन्तर्वस्तुहरू सबै केलाउँछ जाहेरी परेको व्यक्ति जाहेरी दिने व्यक्ति पीडित भएको व्यक्तिको उमेर स्थान अवस्था शारीरिक मानसिक अवस्था यी सबै हेर्छ र त्यसमा कन् तथ्यहरू के हुन्छ तथ्यहरू हेर्छ तथ्यहरूले दोषी देखाउँदा व्यक्ति दोषी हुन्छ तथ्यहरूले जे भन्छन् त्यसअनुसार अनुसन्धानकर्ताले अनुसन्धान गर्छ र यो अनुसन्धानको परिणाम लास्टमा अनुसन्धान यो हामी कहाँ यो जस्टिस एडमिनिस्ट्रेसनभित्र हजुर प्रहरी मात्रै होइन प्रहरी एउटा एक्टर हो प्रहरी हुन्छ त्यसमा अनि सरकारी वकिल हुनुहुन्छ त्यसपछि न्यायाधीश हुन्छ त्यसपछि डिफेन्डिङ लयर हुन्छ चा, चारजना त एक्टरहरू एकदमै प्रमुख भूमिका भएका एक्टरहरू हुन्छन् त्यस पछाडि चाहिँ एउटा पीडक हुन्छ एउटा पीडित हुन्छ अब पीडक हो वा होइन पीडित कस्तो हो के हो भन्ने यो चाहिँ अनुसन्धानबाट पुष्टि हुने कुरा हो हजुर अब अहिले जुन जाहेर परेको कुरा छ जाहेरको अनुसन्धानकर्ताले गर्ने विषय भएको हुनाले जाहारी परिसकेपछि अनुसन्धान भइराखेका कुराहरू तथ्यगत रूपमा कामाणहरू सङ्कलन भइसकेको सबै हुँदैछन् प्रमाणहरू सङ्कलन हुँदैछन् अब तथ्यहरू कलेक्सन हुन्छ अनुसन्धानकर्ताले गर्ने कामहरू गर्छ र त्यो चाहिँ अब कानुनी प्रक्रियाअनुसारै हुने कुरा हुन्छ हजुर अब यो जुन आएको छ यो उहाँलाई पक्राउ पुर्जी पनि जारी भएको छैन ने, नेपाल प्रहरीबाट उहाँ आउन साथ पक्राउ पर्नुहुन्छ होइन अब पक्राउ पुर्जी जारी हुनुको अर्थ चाहिँ पक्रिन नै भन्ने हो त्यो त कसैको विरुद्धमा पक्राउ पुर्जी जारी हुनु एउटा विषय हो पक्राउ ढिलो आउनुभयो भने के हुन्छ अथवा उहाँ ढिलो आउँदाखेरि तपाईँहरूले इन्टरपोल मार्फत उहाँलाई झिकाउने काम हुन्छ ढिलो ढिलो भन्दा पनि अब ढिलो आउने वा चाँडो आउने भन्दा पनि अब व्यक्तिले आफू विरुद्ध आएको सम्बन्धमा बोल्न पनि पाउँछ हजुर होइन अब अब ढिलो आउनु वा चाँडो आउनु चोइसको विषय नहुनसक्छ अब पुलिसले चाहिँ गर्ने अनुसन्धान किन अनुसन्धानले उनलाई अब स्वदेशमा वा विदेशमा रहँदा जो पनि कसुरदारलाई स्वदेशमा भए स्वदेशमा पक्राउ गरी अनुसन्धानको दायरामा ल्याउने अनुसन्धान तथ्यहरू सङ्कलन गर्ने तथ्यहरूलाई अभियोजनकर्ताको अगाडि उभ्याउने अभियानकर्ता कहाँ लैजाने त्यसपछि चाहिँ अदालतमा उपस्थित गराउने हो हाम्रो काम हजुर अब त्यो स्वदेशमा छ भने अब अलिक चाँडो पनि हुने भयो अब यसलाई अलि सजिलो पनि हुने भयो अब विदेशमा भएको मान्छेले आफ्नो विषयवस्तु भन्न आफै आउन पनि हुन्छ होइन आफै चाँडो आउन पनि हुन्छ अब कुनै कारणले ढिलो आउने हो र कानुनी बाटो छल्न खोज्या हो भने त्यस्तो त कसैलाई हुँदैन त्यो चाहिँ पुलिसले पक्राउ गर्ने ल्याउने पक्राउ गर्नलाई चाहिँ स्वदेशमा भए एउटा तरिका छ विदेशमा भए चाहिँ हामीलाई आफ्नो विदेशको बाटो ल्याउने जुन कानुनी बाटो छ त्यो बाटो पक्राउ हुन्छ संयन्त्र अनुसार हामीले पक्राउ गर्ने हो हजुर यो त दुःखदायी विषय हो नि कार्गीज्यू होइन यो जुन कुरा भइरहेको छ एउटा कलाकारहरू हुन त बलात्कारको केसहरू आफैमा पनि धेरै छ होला नेपालमा बलात्कार हुँदा तहमा हुनुभएका अथवा नाम कमाउनुभएका व्यक्तिहरूबाट यो खालको चाहिँ जुन कार्य हुनु त नराम्रो पक्ष हो नि हरेक समाजमा चाहिँ हरेक व्यक्ति सम्मानित हुन्छ हरेक व्यक्ति कोही व्यक्ति शोषित हुनु कोही पीडित हुनु यो राम्रो होइन अब यो आँखाले त्यसरी हेर्दैन हो बलात्कारको घटना हुनु आफैमा दुःख दुःखको कुरा हो अब बलात्कारको घटना नभइदिए राम्रो हुन्थ्यो नि त तर हामीले हेर्दाखेरि के छ भने नेपालमा तथ्याङ्क हेऱ्यौँ भने हामीले नजिकको मान्छे नै भेटिन्छ नजिकको मान्छे पहिचानको मान्छे चिनजान भएको मान्छे बसबुट गरेका मान्छे परिवारभित्रका मान्छे नातेदारहरूको मान्छेहरू छ यो हुनु भनेको निश्चित रूपमा हामीलाई राम्रो लाग्ने कुरा होइन कसैलाई नेपाली समाजको कसैले पनि यसमा राम्रो मान्दैन अब समाजले पनि राम्रो नमान्ने र रा कानुनले पनि यसलाई कारवाही गर्न पर्ने दायित्व भएको हुनाले यो त निश्चित रूपमा राम्रो होइन तर कानुनले प्राप्त दायित्व पुरा गर्नुपर्दाखेरि कोही मान्छेलाई के हुन्छ भन्ने कुरा भएन जो मान्छेले आफूले जे कसुस गर्छ त्यसको सजाय भोग्छ भोग्नुपर्ने हुन्छ हजुर अब तपाईँहरूलाई भनौँ न आरब जस्तो भनौँ नेपाल प्रहरी एसियामै राम्रो प्रहरी पनि हो तर नेपाल प्रहरी आफ्नो ढङ्गले काम गर्न पाइरहेको छैन नेपाल प्रहरीलाई पनि कतै राजनीतिबाट दबाब छ कि अथवा जुन हिसाबले काम गर्नुपर्ने हो त्यो नेपाल प्रहरी आफ्नो ढङ्गले काम गर्न चाह्यो भने जस्तो अपराध पनि बाहिर ल्याउन सक्छ भन्ने कुरा आउँछ के छ छ सर केही त्यस्तो होइन किन नमिल्नु अब यसमा प्रश्न चाहिँ हामीले देखिराख्नु भएको छ अपराध अनुसन्धान गर्ने विषय तथ्यले गर्ने हो तथ्य अनुसन्धानकर्तालाई यसरी अनुसन्धान गर वा उसरी गर भनेर त्यसरी अनुसन्धानकर्ताले गर्दछ भन्नेले मुखले भन्ने हो अनुसन्धानकर्ताले लेख्नुपर्छ नि त होइन उसले तथ्य प्रस्तुत गर्नुपर्छ अहिलेको फौजदारी संहिताले त अनुसन्धानमा लापरवाही गर्यो भने त्यो अनुसन्धानकर्ता कारबाहीमा कर पर का। आफ पर पर्छ आफै कारवाहीमा पर्ने भएपछि कसैले भने किन मान्नुपर्छ पर्दैन कसैले भनेको लिन पनि पर्दैन भने मान्नु पनि पर्दैन त्यति त अनुसन्धानकर्ताले बुझ्छ नि हामीले खास गरिकन अनुसन्धान गर्ने क्रममा हामीलाई कसैले कुनै जिज्ञासा राख्ला त्यो जिज्ञासा राख्नु आफैमा प्रेसर होइन हजुर जिज्ञासा राखे पनि अनुसन्धानकर्ताले आफ्नो ज्ञान सिप क्षमता विवेक सबै प्रयोग गरेर अनुसन्धान गर्छ र दोषीलाई ल्याउँछ र हामीलाई अनुसन्धानको क्रममा कसैले चाहिँ त्यसरी मिसगाइड गर्ने केही गर्ने भन्ने चाहिँ हुँदैन र त्यसरी कसैले गर्न खोज्याएको छ भने पनि त्यो मिसगाइडेड हुँदैन पुलिस व्यवसायिक निर्मला पन्तको विषयमा अलिकति नेपाल प्रहरलाई भनौँ न तपाईँहरूले अनुसन्धान गर्दै हुनुहुन्छ के छ उहाँको के हो निर्मला पन्तको दोषी अहिलेसम्म पनि पत्ता लगाउन सकेन नेपाल प्रहरले त्यत्रा यत्रा ठुल्ठुला अपराधहरू पत्ता लगायो तर निर्मला पन्त जो अहिले पनि उहाँको चाहिँ दोषी को भन्ने पत्ता लागेन यो विषयमा के भयो यस्तो छ अब अनुसन्धान भन्ने विषय घडी पला हेरेर ठ्याक्कै अथवा म्याथमेटिक्स जस्तो टू प्लस टू फोर भन्ने जस्तो हुँदैन अनुसन्धानमा चाहिँ तथ्यहरूलाई पुष्टि हुने कुराहरू पनि आउनुपर्छ अनुसन्धान मैले गरेँ यो ए हो यही हो भनेर मात्रै पनि हुँदैन त्यस कारण अनुसन्धानलाई तथ्य हुने पुष्टि हुने कहिलेकाहीँ ती आधारहरू जो प्रष्ट भएका छैनन् ती प्रष्ट नभएका आधारहरूहरूलाई अनुसन्धान चाहिँ पुलिसले बिर्सिँदैन व्यक्तिले बिर्सिन सक्ला पुलिस संस्था व्यक् पुलिसमा अनुसन्धान गर्दा पनि चेन्ज हुनसक्छ अथवा अनुसन्धानकर्ता रिटायर पनि हुनसक्ला मृत्यु पनि सङ्गठनले त अनुसन्धान गरिरहेको हुन्छ नि संस्थाले संस्था त अविछिन्न उत्तराधिकारवाला हो यसले त अनुसन्धान गरिरहेको हुन्छ त्यसैले यहाँ आफैले देख्नु भएको छ केही दृष्टान्तहरू छन् कतिपय मुद्दाहरू पाँच वर्षमा कोही सात वर्षमा कोही बाह्र वर्षमा कोही पन्ध्र वर्षमा फेला परेका छन् अब यो पन्ध्र वर्षमा कोही मुद्दा फेला परेका कारणले यसलाई पनि पन्ध्र वर्ष लाग्छ भने छ होइन तर कहिलेकाहीँ मुद्दाहरूको सन्दर्भ तथ्यले पुष्टि गर्नुपर्ने सन्दर्भ पनि हुन्छ कहिलेकाहीँ घटनाक्रमले पुष्टि गर्ने पनि हुन्छ कहिलेकाहीँ त्यो व्यक्ति साक्षी गवाहले बोल्न नबोलेका कुराहरू कुनै स कालखण्डमा आएर बोल्ने पनि हुन्छ कहिलेकाहीँ ती तथ्यहरू अर्को मुद्दाको अनुसन्धानको सिलसिलामा प्रकट हुने पनि हुन्छ अनुसन्धानकर्ताले हेर्दाखेरि अर्को कनेक्टेड हुने पनि हुन्छ त्यस कारणले कुनै कुनै मुद्दा चाहिँ भने जस्तै हामीले चाहे जस्तै समयमै अहिले नै भन् जस्तै त हुँदैनन् तर मुद्दाको अनुसन्धान गरिराखेको प्रहरीले ती तथ्यहरूबाट एक दिन कसुरदारलाई सजाएको भागीदार बनाइ छाड्छ यो दृष्टान्त यहाँ मात्रै होइन कतिपय यो हामी त्यहाँ निर्मलाल केस आउँछ विदेशमा पनि थुप्रै देश देशमा यी अपराधीहरू कति लुकेका भएकाहरू अथवा छिमेकी देश भारतमा पनि लुकेर बसेका अपराधीहरू पनि धेरै छन् होइन नेपालमा अपराधीहरू उम्केर भागेर लुकेर बसेका पनि धेरै छन् उनीहरूलाई समातेका छैनन् कतिपय अपराधीहरू के छ त्यो अवस्था छ यस्तो छ अब नेपालमा अपराध गरेर विदेशमा लुकेका वा विदेशमा अपराध गरेर नेपालमा लुकेका व्यक्तिहरू हुन्छन् हामी कहाँ पर्याप्त कानुनी विषयको कारणले पनि कहिलेकाहीँ हामीले समयमै ल्याउन समस्या छ केही कानुनी कुराहरू पनि छन् केही कानुनी जटिलता पनि छन् तर अहिलेसम्म हामीले इन्टरपोलको सहायताबाट विदेशमा पुलिस टु पुलिस रिलेसन हो नि इन्टरपोल त त्यो सहायताबाट विदेशमा लुकेका मान्छेलाई मान्छेहरूलाई पनि जो एप्स एप्सकन्डिङ क्रिमिनल भन्छौँ हामीले सस्पेक्टहरूलाई पनि हामीले कानुन दायरामा लिइराखेकै छौँ विदेशमा लुकेर मान्छे अब म एकदमै बचेँ भन्ने स्थिति छैन व्यक्ति विदेशमा पनि चलायमान भयो भने हजुर विदेशमा पनि नोटिसमा आउन साथ त्यो व्यक्ति पक्राउ पर्छ र त्यो अन्तर्राष्ट्रिय परिवार सङ्गठनको सहयोगबाट नेपालमा आउँछ कोही बायोलेट्रल पनि हुन्छ कोही आउँछ कोही मान्छेहरूले बिर्सेवाला भन्ठान्छन् र आफै उनी इन्टरनेसनल एयरपोर्टमा ओर्लिए पनि हुन्छन् त्यही च्याप पक्र पनि पर्छ कोही व्यक्तिहरू चाहिँ बाहिरै पनि बसिया हुन्छन् हामीलाई सूचना आउँछ र बाहिर खबर हुन्छ त्यसरी पक्रा परेका छन् नेपालमा लुकेका थुप्रै अपराधीहरूलाई पनि हामीले इन्टरपोलको सहायताले भाइलेटल रिलेसनको कारणले पनि हामीले ह्यान्डओभर गरेका छौँ र नेपालमा नेपालमा अपराध गरेर विदेशमा लुकेकाहरूलाई पनि स्वदेशमा ल्याइराखेका छौँ यो ल्याउने क्रम जारी रहन्छ अब अहिले त ग्लोबलाइज संसारमा यो ल्याउन सजिलो छ अहिले सा, अझ सजिलो छ यसो अझै ल्याइन्छ र अर्को फेरि केही पनि छ भने अहिलेको फौजदारी संहिताले बहिर क्षेत्रीय अधिकार दिया छ अहिले विदेशमा बसेर यहाँ क्राइम गऱ्यो भने नि मुद्दा दर्ता हुन्छ पहिला त टेरिटोरियल कुराहरू आउँथ्यो विदेशमै हु। दर्ता हुनु पर्थ्यो विदेशमै अपराध गरेका थियो भने त्यही दर्ता हुन्थ्यो अहिले चाहिँ विदेशमा बसेर पनि यहाँ अपराध गरे छ नेपालमा अहिले साइबरको प्रयोग गरेर अरू विभिन्न किसिमले अपराध गर्न सक्ने अवस्था छ अहिलेको संसार यस्तो ग्लोबलाइज छ त्यस त्यो अवस्थामा पनि बाहिर बसेर यहाँ अपराध गरेछ भने अथवा यहाँ बसेर बाहिर अपराध गऱ्यो भने पनि त्यसको हामीले मुद्दाको दायरामा ल्याउन सक्छौँ मुद्दा दर्ता हुन्छ र कानुन दायरामा आउँछ हजुर अब अन्तिममा कार्केज्यू जस्तो अहिले प्रहरी मेरो साथी भन्ने अभियान पनि तपाईँहरूले सुरु गर्नुभएको थियो त्यो अभियान अन्तर्गत चाहिँ एउटा चाहिँ आम मानिसले चाहिँ तपाईँहरूलाई साथीको रूपमा चाहिँ अनुभूत गर्न पाउनुपर्छ भन्ने कुरा तपाईँहरूले त्यो हामी प्रत्याभूति दिन्छौँ भन्ने अभियान चलेको थियो होइन अहिले मानिसहरूले हो तपाईँहरूलाई अपराधका कुराहरू अथवा कुनै पनि आफू शोषित भएका कुराहरू चाहिँ कतिको सूचना दिनुहुन्छ होइन अथवा आम मानिसलाई चाहिँ तपाईँले अन्तिममा के भन्न चाहनुहुन्छ प्रहरीलाई कसरी सहयोग गर्ने अपराधलाई न्यूनीकरण गर्नको लागि आम पब्लिकको चाहिँ भूमिका के हुन्छ यस्तो छ अब हामीले विभिन्न कालखण्डमा नेपाल प्रहरीले नागरिकसँग सामिप्यता राख्दै अझ त्यसभित्र पनि युवाहरूसित बढी सामिप्य जस जो सूचनाका स्रोत हुन् उहाँसित सामिप्यता राख्दै काम गर्नको लागि विभिन्न अभियान लिएको छ प्रहरी मेरो साथी अभियान मुस्कान सहितको कार्यक्रम अनि विभिन्न अभियान चाहिँ विभिन्न कालखण्डमा किन ल्याइयो भने हामीले ओभर द पिरियड अफ टाइम यो गर्न जरुरी छ अहिले अलिकति यसो तरङ्ग ल्याउन जरुरी छ भनेर त्यसरी कार्यक्रम ल्याउँछौँ ती सबै कार्यक्रमलाई स्थायी रूपमा लैजानको लागि चाहिँ हामीले समुदाय प्रहरी साझेदारी भन्यौँ समुदायका विभिन्न क्षेत्रहरू स्कुल समुदाय आमा समुदाय व्यावसायिक समुदाय विद्वान समुदाय सरकारी कर्मचारीको समुदाय प्रहरीको आफ्नै समुदाय अथवा समाजका ससाना बालबालिकाको समुदाय यी सबै समुदायसित हामी निरन्तर सम्पर्कमा रहँदा केही व्यक्तिहरू जो कतिपय समाजमा पुलिसलाई त भूत बनाउँछन् नि होइन अभिभावकले नै पुलिसलाई भूत बनाइदिएछन् छन् के भनिदिन्छन् भने भात खाइ नत्र पुलिस बोलाइदिन्छु भन्छ स्कुल जहाँ नत्र पुलिस बोलाइदिन्छु भन्छ हजुर पुलिस जो सधैँभरि आफ्नो छेउमा हुनुपर्थ्यो हु। जो अप्ठ्यारोको साथी बनाउने पक्षलाई मानसिकता बा आमाले नै अभिभावकले नै पुलिस त नजिकको हो पुलिसलाई खबर गर्नुपर्छ भन्ने कुरा सिकाउनुको साटो खाना नखाने खाना न नितान्त खाना मन नलाएर नखाएको विषयमा पनि नत्र पुलिस बोलाइदिन्छ तर्साएर खुवाउने गर्दा पुलिसलाई त्रास बनाउने अथवा भूत बनाउने जुन अभिभावकले गर्नुभएको थियो त्यसलाई चिर्नको लागि हामीले स्कुल समुदायमा वान डे विथ पुलिस भनेर स्कुलका ससाना भाइ बहिनीहरूलाई स्कुलमा एक प्रहरी कार्यालयमा ल्याएर प्रहरीले गर्ने काम प्रहरी पनि हाम्रै दाजुभाइ दिदीबहिनी भन्न सकु सकुन् भनेर उनीहरूलाई सयमा कल गर्नको लागि डायल गर्न सिकाएर पनि डायल गर्नुपर्छ कहीँ पनि कुनै अपराध भएमा अपराध हुँदै गरेको लागेमा कहीँ अपराध हुँदैछ भने सूचना आएमा प्रहरीलाई खबर गर्नु भनेर हामीले स्टिकर पनि अभियान चलाएका छौँ विद्यार्थी भाइ बहिनीहरूसित भने अन्तर्क्रिया चलाएका छौँ समाजका विभिन्न क्षेत्रका विभिन्न तह तका व्यक्तित्वहरूसित का यो कार्यक्रम राखे पछाडि अहिले हामीलाई कतिपय ठाउँमा ससाना विद्यार्थी भाइ बहिनीहरूले पनि कतिपय आत्महत्या के अस्ति न्युजमा पनि यहाँहरूले पनि देख्नुभयो त्यसमा पनि बच्चाले सुरपश्चिङको बच्चाले सूचना दिएको कारण हामीलाई थाहा भयो बच्चाहरूले पनि सूचना दिन थालेका छन् ज्येष्ठ नागरिकहरूले पनि सूचना दिन थाल्नु भएको छ अन्य युवाहरूले पनि प्रहरी कहाँ भन्नुपर्छ भने बुझ्नु भएको छ र केही मान्छेहरूले भनिराखेका थिएनन् भने पनि आफ्नो समाजमै सेयर गर्दाखेरि समाजमा प्रबुद्ध वर्गहरूले पनि हामी कहाँ सेयर गर्नुभएको छ पहिलाको तुलनामा हामी कहाँ सूचना आउने क्रम बढ्दो छ यो यो सूचना दिनलाई अझ उहाँहरूलाई सहज होस् भन्नको लागि हामीले फेसबुक ट्विटरबाट पनि हामीले यो हामीले सूचना लिन्छौँ फोनबाट पनि सूचना लिन्छौँ विभिन्न जिल्लाहरूले पनि विभिन्न अभियान मार्फत सूचना लिने गरेका छन् हामीले केन्द्रमा हेड क्वार्टरदेखि यो अभियान सुरु गरेका छौँ यो निरन्तर छ वर्षभरि बर र यो विभिन्न माध्यमले जस्तो ट्राफिक दुर्घटना गराएर कोही मान्छे भाग्यो फोटो खिचेर हामी कहाँ पठाइदिया हुन्छ हामीले त्यत्तिकै भरमा चाहिँ त्यो गाडी नम्बर प्लेट हेरेर मान्छे पत्ता लगाएर कारवाहीको दायरामा लिएका छन् अहिले सूचना आउने क्रम पनि जारी छ र यो सूचना सचेत हुनुभएको छ तर यही मात्रै पर्याप्त छ पुगिया छ भने होइन यो अझै बढ्नुपर्छ नागरिकहरूले अझ सूचना दिनुपर्छ हामीसितको सामिप्यतामा काम गर्नुपर्छ हामीले पनि युवा विद्यार्थी अभिभावकहरू विद्यार्थीका बुवा आमा र ज्येष्ठ नागरिकहरू विभिन्न व्यवसायीहरूसित निरन्तर रूपमा सम्पर्क रहेर समुदाय प्रहरी साझेदारीको अभियान अन्तर्गत हामीले सम्पर्कमा रहनुको अर्थ के हो भने उहाँहरूसित बस्दाखेरि उहाँहरूका मर्म पनि हामीले बुझ्न सकौँ हाम्रा मर्म पनि उहाँहरूले बुझ्न सक्नुहोस् उहाँहरूले भन्नुपर्ने कुराहरू हामी बुझ्न सकौँ भन्ने हिसाबले नै यो समुदाय प्रवेश साझदारीको अभियान सुरु गरिएको छ र यो विभिन्न ठाउँमा विभिन्न जिल्लामा निरन्तर रूपमा प्रत्येक महिना न्यूनतम यतिवटा कार्यक्रम गर्ने भनेर भनिएको हुन्छ ती कार्यक्रम अभियानको रूपमा चलिरहेका छन् हस् सर यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धन्यवाद धन्यवाद थ्याङ्क यू मलाई पनि यो समयको लागि यहाँको लोकप्रिय टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु धन्यवाद हस् आज हामीसँग हुनुहुन्थ्यो नेपाल प्रहरीका निमित्त प्रवक्ता दानबहादुर कार्की आज हामीले उहाँसँग नेपाल प्रहरीले सुरक्षाको हिसाबले कसरी काम गरेको छ नेपालमा अपराधको अवस्था के छ र अपराधका घटनाहरूमा चाहिँ कस्ता खालका अपराधहरू अहिले मौलाएका छन् र नेपालमा अपराध न्यूनीकरण गर्नको लागि नेपाल प्रहरीका योजनाहरू के छन् र नेपाल प्रहरीले सुरक्षाको लागि कसरी काम गरेको छ धेरै प्रश्नहरू बाँकी थिए तर यिनै विषयमा रहेर आज हामीले विशेष संवाद गऱ्यौँ आजको लागि भने रेस संवादको समय सकियो कार्यक्रमबाट म महेश पौडेल आज चाहन्छु नमस्कार